आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश। आफ्ना छोराछोरीहरूसँग उचित गर्नुहोस्। जयमसी आज मङ्गलबार सेप्टेम्बर 3 तारिक भाद्र 17 गते। आजको बाइबलीय खण्ड हितोपदेश पुस्तकको 22 अध्यायको 6 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दियो र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। धुम्रपान गर्ने आमाबुवाहरूले आफ्ना छोराछोरीभित्र उनीहरूले फेरिरहेको सासद्वारा विषालु कुराहरू पठाउन सक्छन्। अन्जानमै उनीहरूले आफ्ना छोराछोरीलाई आफ्नो खराब बानीले प्रदूषित गर्न सक्छन्। अनि जब हामीले तितोपना, दोष र असुरक्षा जस्ता कुराहरू हाम्रा सन्तानलाई दिइरहेका हुन्छौँ, त्यो पनि त्यस्तै हो। त्यसैले हामीलाई परमेश्वरको सहायताको खाँचो छ। उहाँले मात्र हाम्रो समस्याको जरोलाई निको पार्न सक्नुहुन्छ र त्यस चक्रलाई तोड्न सक्नुहुन्छ। तपाईँका छोराछोरीलाई तपाईँले सिकाए जसरी अरू कसैले पनि विश्वासको बारेमा सिकाउन सक्दैन। जग चाहिँ तपाईँद्वारा राखिनुपर्छ र त्यसमाथि उनीहरूले नै निर्माण गर्नुपर्छ। र उनीहरूलाई तपाईँको सिद्धान्त मात्र नसिकाउनुहोस्, उनीहरूलाई तपाईँको विश्वास प्रस्तुत गर्नुहोस्। कसले तपाईँलाई कठिन ठाउँहरूबाट ल्याउनुभयो उनीहरूलाई बताउनुहोस्। त्यस प्रकार जब उनीहरूले आफ्ना कठिन ठाउँहरूको सामना गर्नुपर्ने हुन्छ, तब उनीहरू एक धार्मिक नियमहरूको समूहभन्दा बढी प्रभावकारी हतियारहरूले सुसज्जित हुनेछन्। उनीहरू स्वयंले परमेश्वरमा आफ्नो भरोसा राख्नेछन् र विगतका गल्तीहरूको निम्ति आफैलाई दोष दिन बन्द गर्नुहोस्। अवसर पाउने हो भने हामी सबैले पहिलेको भन्दा भिन्नै तरिकाले काम गर्थ्यौँ। सत्यता यही हो कि परमेश्वरले तपाईँको विगतका अवसरहरूलाई बदल्न सक्नुहुन्छ र तपाईँको भविष्यमा हुने दुःखद कुराहरूलाई रोक्न सक्नुहुन्छ। उहाँ पुनर्स्थापनाका परमेश्वर हुनुहुन्छ जसले सबै कुरा नयाँ बनाउनुहुन्छ। यो तपाईँले प्रकाशको पुस्तक 21 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। उहाँले गलत कुराहरूको बीचबाट उचित कुरा, खराबबाट असल कुरा निकाल्न सक्नुहुन्छ अनि तपाईँलाई आफ्ना छोराछोरीमा उहाँको बुद्धि र प्रेम खनाउन सक्षम बनाउन सक्नुहुन्छ। यो तपाईँको लागि जीवनको सबैभन्दा महत्त्वपूर्ण अवसर हो। त्यसलाई पक्रनुहोस्। हिजोलाई जान दिनुहोस् अनि भोलिलाई पक्रनुहोस्। तपाईँको छोराछोरीहरू तपाईँका भविष्य हुन्। उनीहरू तपाईँद्वारा आकार प्राप्त गरिरहेका छन्। उनीहरू सानो छँदै उनीहरूलाई परमेश्वरका कुराहरूबाट चाख्न दिनुहोस्। अनि जब उनीहरू हुर्कन्छन्, संसारले उनीहरूलाई कहिले पनि सन्तुष्टि दिन सक्ने छैनन्। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह। आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube.com/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौँ मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।